हजुर नमस्ते, मेरो नाम चन्द्रलाल श्रेष्ठ, घर थाङपालकोट 3 सिम्पा र मेरो घर चाहिँ यो थाङपालकोट 3 को जुरानटोलमा पर्दछ र यहाँ हाम्रो जम्मा नेवार बस्तीहरू चाहिँ अहिले 25-30 धुरी घरहरू छन् र यहाँ चाहिँ अब यहाँका मान्छेहरू यहाँका हाम्रा सबै विस्थापित भएर गोठमा बसिरहेका छौँ र घरमा बस्ने स्थिति पनि छैन र यहाँ चाहिँ गैर सरकारी र सङ्घ संस्थाहरूले अलिअलि चाहिँ राहत सङ्कलन गरेर ल्याउनु भएको छ, तर पनि पर्याप्त रूपमा थाङपालकोट 3लाई चाहिँ त्यति पुगेको छैन। थाङपालकोटमा अन्त चाहिँ धेरै राहतहरू पुगिसकेको छ र हाम्रो यो 3 नम्बरमा चाहिँ त्यति राहतहरू पुगेको छैन र मान्छेहरूलाई अलिकति अब बस्न खान पनि अलिकति मुस्किल भइरहेको छ र यस हाम्रो नेवारहरूमा यहाँ थाङपालको नेवार क्षेत्री बाहुन र यहाँ टेलर दमाईहरू पनि बसोबास गरिरहेका छन् र यसमा हाम्रो जम्मा थाङपालकोटमा जनसङ्ख्या करिब घरधुरी जनसङ्ख्या 25-30 हजार जति यसमै बसिरहेका छन्। धेरै जस्तो काठमाडौँ र बाहिर पनि गइरहेका छन् र यहाँ नसक्ने बुढाबुढीहरू त्यस्तै खालको मान्छेहरू चाहिँ यहाँ हाम्रो थाङपालकोट 3मा छन् र त्यसैले कहीँबाट राहत उपलब्ध गराइदिनु भएमा हजुरहरूलाई यसो धन्यवाद दिनेछौँ। हाम्रो यहाँ चाहिँ यो थाङपालकोट जुरानटोलमा चाहिँ जम्मा 3 जना घर पुरिएर बित्नुभयो र एकजना चाहिँ मेरो ठुलिआमा हुनुहुन्थ्यो, उहाँ चाहिँ करिब 70 वर्ष जति हुनुहुन्थ्यो र दाइ भर्खरको त्यो 45देखि 48सम्म उमेरको दाइ हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो र नातिनी भतिजी एकजना, भतिजी नातिनी चाहिँ उहाँ पनि एकजना बित्नुभयो। जम्मा हाम्रो टोलमा चाहिँ नेवार टोलमा 3 जना मात्रै हाम्रो परिवारमा चाहिँ बित्नुभयो। नमस्ते बाजे, तपाईँको नाम बताइदिनुहोस् न। कालो थोकर। अनि यो 3 वडामा के कस्तो आर्थिक अवस्था, के कस्तो घरहरू भड्किरहेछन्, यसो जानकारी गराइदिनु। त अब घर बज्यो, अब हिँड्नु सक्दिनँ बाबु, के गर्नु हजुर, त्यही त हो नि। अब हिँड्नु सक्दैन, कमाउनु सक्दैन। अनि कति वर्ष हुनुभयो? 80 वर्ष। 80 वर्ष। अनि छोराछोरीहरू यहाँ बस्नुहुन्छ? छोरीहरू कोही काठमाडौँ रहेछ, कोही मर्ने सब्जी मरेर ठाउँमा गएको छ। यहाँ तामाङहरू कतिको मृत्यु भइसकेका छन् पुइचलले? भएको छैन, मृत्यु भयो। दुईजना छ, दुईजना मृत्यु तामाङ चाहिँ दुईजना यहाँ चाहिँ लाउने स्वानी माथि यसो गर्नु सकेन, थला पऱ्यो। बुढी पनि घाउ भएर यसो लड्यो, यसो के गर्नु, बस्नु के गर्नु, कमाउनु सकेन, थला पऱ्यो। पाइनेहरू खानु नसके भयो हजुर, के गर्नु भयो, अरू के भन्नु म। सरकारले के दिनुहुन्छ, ज्यानलाई यस्तो लाग्यो, गर्नु सक्दैन, बर्बाद भयो, गर्नु सक्दैन, हिँड्नु सकेन, आफूले कमाउनु सकेन, के गर्नु, हात खुट्टा बस्यो, 80 वर्ष भयो। अब सरकारले बाल्नु पर्यो नि। अब के गर्नु, बोक्नु छैन, टोक्नु छैन, के गर्नु हजुर, सरकारले पनि के गर्नु, आफूले बोक्नु सकेन, हिँड्नु नमस्ते, सिन्धुपाल्चोक थाङपालकोट गाविस वार्ड नम्बर 3 बस्ने रामबहादुर सिंहदेन हो मेरो नाम, सिंहदेन टोल। और यहाँ 2072 साल 12 गतेको भूकम्प 12 बजेकोले बुवा मम्मी यही घरमा यो भूकम्पबाट चाहिँ यहीँ बित्नुभयो। भुइँचालोले चाहिँ अब यहाँ चाहिँ अब जमिन नै
उज्यालेको जस्तो भइरहेको थियो त्यतिखेर सबै घरहरू चाहिँ अटोमेटिक भत्किएको थियो। कसैले चाहिँ घरभित्रबाट कोही पनि निकाल्ने सक्ने वो आवश्यकता पनि थिएन। जसलाई आगो थियो त्यतिखेर। यही थाङपालकोट वार्ड नम्बर 3 सिङ्गडेनडोल सबै शाह भएको छ। शाह और सिन्धुपाल्चोक 3 नम्बर क्षेत्रमा सबै सहायक घर एउटा पनि छैन होला। नाम कान्छी तामाङ नि हाम्रो त गाउँ यसो सबै सफा भयो। गाउँ सबै सफा हुँदाखेरि हामीलाई विचार दिन पर्यो कसैले सहयोग गर्नु हुन्छ भने गरिदिनु होस्। म गाविस सुसुम त्यति दिनुहोस् भिडियो नमस्ते। दक्षिण कोरियाको पहिलो नेपालीहरूको अनलाइन टेलिभिजन नेपाली वेब टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी सिन्धुपाल्चोक जिल्लाको थाङपालकोटमा आइरहेका छौँ। दक्षिण कोरियाबाट सङ्कलन गरिएको राहत वितरणको लागि हामी यहाँ आइरहेका छौँ र हामी करिब 8-9 घन्टा यात्रा गरेर यहाँ आइपुगेका छौँ र निकै नै यहाँ विगतमा हामीले देखिरहेका छौँ यहाँ सम्पूर्ण प्रायः 90% घरहरू भत्किरहेका छन्। यहाँ विभिन्न संस्थाहरूले राहत वितरण कार्यमा सहयोग गरिरहेका छन्। यहाँको स्थानीय क्लब माउन्ट एभरेस्ट क्लबले राहत वितरण कार्यमा सहयोग गरिरहेका छन्। यस थाङपालकोट गाविसको अवस्थाबारे केही जानकारी गराइदिनुहोस्। हजुर, यो थाङपालकोट गाविस जुन 2072 1 महिना 12 गतेको महाभूकम्प गयो, त्यो महाभूकम्पबाट थाङपालकोट गाविस पुरै ध्वस्त भएको छ र यो गाविसमा जम्मा 784 घरधुरी रहेको र 784 घरधुरीमा लगभग आरसिसी गरेका 5-7 वटा घर बाहेक अरू कुनै पनि घरहरू बचेका छैनन्। सम्पूर्ण यहाँ थाङपालकोटवासीहरू मर्माहित छन्। अहिले पालमुनि सबै जनताहरू बस्नको लागि बाध्य भएका छन् र यहाँका सम्पूर्ण सिँचाइ कुलोहरू चाहिँ क्षतिग्रस्त भएको अवस्था, त्यस पछाडि खानेपानी, विद्युत, सम्पूर्ण टेलिफोन सम्पूर्ण चाहिँ एउटा विच्छेदको अवस्थामा यो थाङपालकोट गाविस अहिले चाहिँ यो महाभूकम्पको अवस्था गुजारिरहेको छ। यो चाहिँ ठाउँ अलिकति उचाइको हिसाबले 1700-1800 मिटरमा चाहिँ पर्ने अनि त्यस पछाडि यहाँ चाहिँ प्राय चैत वैशाखमा पनि चिसो नै रहने। अहिले यहाँहरूले पनि हेरिरहनु भएको छ, चिसो महसुस गरिरहनु भएको छ। जुन राहत वितरणको लागि झापाबाट यहाँहरू आउनुभएको छ, दक्षिण कोरियाका साथीहरू संस्था 6वटा सङ्घ संस्थाहरू मिलेर यहाँ थाङपालकोटसम्म राहत वितरणको लागि चाहिँ आइदिनु भयो। हाम्रो थाङपालकोट गाविसमा चाहिँ व्यक्तिगत रूपमा पनि दक्षिण कोरियामा रहनुहुने विक्रम शेर्मा, त्यस पछाडि होमन धिमाल, भविन भामो, जय बुद्ध मगर, अशोक कुमार राजवंशी, युना साउदी अरेबिया, त्यस पछाडि साउदी अरेबियाबाट चाहिँ दिल्ली श्रेष्ठको जुन एउटा टिमले यो थाङपालकोट गाविसमा चाहिँ राहत वितरणको लागि यहाँहरू जुन आइपुग्नु भएको छ, जुन 12 गते गएको महाभूकम्पबाट छेदविच्छेद भएको थाङपालकोट गाविसमा, त्यसको लागि हामी थाङपालकोट गाउँ विकास समितिको कार्यालयको तर्फबाट र समग्र थाङपालकोटवासीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रा थाङपालकोटवासीहरू अहिले मर्माहत अवस्थामा छन्। हुन त देशै चाहिँ एउटा मर्माहत अवस्थामा रहिरहेको अवस्थामा पनि यो एउटा विकट सिन्धुपाल्चोक जिल्लाको 12 नम्बर इलाकामा चाहिँ यहाँहरूले जुन चामल, दाल, तेल, चिउरा लगायतका भुजा लगायतका खाद्यान्न सामग्रीहरू जुन हामीलाई प्राप्त गराएर जुन सहयोग गर्नुभएको छ, त्यसका लागि हामी थाङपालकोटवासी यो गुणलाई हामी कहिले पनि भुल्ने छैनौँ। र यहाँ अहिले चाहिँ केही सङ्घ संस्थाहरूले चाहिँ राहत वितरणको लागि प्रयास गरिरहनु भएको अवस्थामा जुन झापाबाट, जुन नेपालको चाहिँ पूर्वमा अति टाढा पर्ने झापाबाट चाहिँ यस्तो विकट ठाउँमा पनि आएर यहाँले राहत वितरण गर्नुभयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसको लागि हामी सधैँ ऋणी छौँ र यहाँहरूले जुन वितरण गर्नुभएको हामीलाई प्रदान गर्नुभएको सामानहरूलाई चाहिँ हामीले
यो थाम्पालकोट गाविस वडा नम्बर 2 र 3 मा जुन जनसङ्ख्याको हिसाबले पनि अलिक बढी, त्यस पछाडि जनजातिहरूको चाहिँ नि वासस्थान, दलितहरूको वासस्थान जो चाहिँ नि अलिकति आय आर्जनको हिसाबले चाहिँ कमजोर हुनुहुन्छ, उहाँहरूलाई यो राहतले पक्कै पनि केही समयसम्म खाद्यान्न अभाव गर्ने छैन भन्ने मलाई लागेको छ। त्यस पछाडि जुन यो प्राप्त भएको सामानहरूलाई चाहिँ हामीले जनसङ्ख्याको आधारमा प्रति घरमा कति मान्छेहरू बसोबास गर्नुहुन्छ त्यो डाटाहरू हामीले सङ्कलन गरेका छौँ। त्यसका लागि हाम्रो यो थाम्पालकोट गाविसमा रहेको माउन्ट एभरेस्ट युवा क्लब चाहिँ एकदमै सक्रिय भएर लागेको छ वितरण प्रक्रियामा। जुन गाविस नेपाल सरकारबाट प्राप्त हुने सामग्रीहरूलाई पनि चाहिँ हाम्रा माउन्ट एभरेस्ट युवा क्लबका भाइ बहिनीहरूले चाहिँ सङ्कलन गर्ने, अनलोड गर्ने, लोड गर्ने लगायतका चाहिँ कार्यक्रमहरूमा हामीलाई धेरै साथ दिनुभएको छ र यसलाई चाहिँ हामीले सही ढङ्गले वितरण गर्नेछौँ। एउटा समानुपातिक हिसाबले चाहिँ वितरण गर्नेछौँ। अहिलेसम्मको अवस्था यो रहेको छ। नमस्ते, मेरो नाम सुरेश छ। म यस थाङपालकोट वडा नम्बर 3 मा रहेको माउन्ट एभरेस्ट युवा क्लबको सचिव हो। जुन 72 साल वैशाख 12 गते गएको महाभूकम्पमा थाङपालकोट गाविसको सम्पूर्ण घरहरू ध्वस्त भएका छन् र यस माउन्ट एभरेस्ट क्लबले चाहिँ यस गाविसलाई राहत ल्याउने काममा धेरै सहयोग गरेको छ र जति पनि हाम्रा केटा साथीहरू, युवा साथीहरू छन् जहाँबाट राहत सामग्री लोड अनलोड गर्नका लागि र वितरण गर्ने काममा र सुरक्षाको काममा चाहिँ र घर बनाउनुदेखि लिएर रेस्क्यु गर्ने कामहरूमा चाहिँ यस माउन्ट एभरेस्ट क्लबले धेरै सहयोग गरेको छ। संस्था र हाम्रो प्रतिनिधिबाट चाहिँ यहाँसम्म चाहिँ दिनको लागि चाहिँ हामी आएको हौँ र यहाँ मलाई के दुःख लागिरहेछ भने एउटा यस्तो पर्यटन क्षेत्रसँगै यहाँको विभिन्न प्रकृतिले भरिभराउ भए तापनि यहाँको सरकारले चाहिँ यहाँ चाहिँ जति पनि अहिले भूकम्पबाट चाहिँ ग्रसित भएर जीवन बाँच्नको लागि चाहिँ बाँचन मर्नमा चाहिँ यस्तो भूमिका नखेलेको देख्दाखेरि चाहिँ दुःख लागेको छ र यहाँको स्थानीय बासिन्दाको एउटा सक्रियता र हाम्रो संस्थाको प्रतिनिधिहरूलाई चाहिँ उहाँहरूले झिकाइदिनु हो र उहाँहरूले जसले गर्दा चाहिँ हामीले यत्रो दुर्गम, यति विकट, यत्रो लामो यात्रा हाम्रो प्रतिनिधिहरूद्वारा चाहिँ एउटा सहज स्वीकार्दै चिन्नु र मौका पाउँदा धेरै खुसी लागेको छ। म पवन राई। आज यो हामी थाम्पालकोट गाविस आउनको लागि एउटा टोली संयोजक र कोरियामा रहेको संयुक्त रूपमा चाहिँ हामी आयोजना अन्तर्गत चाहिँ हामी आज थाम्पालकोट गाविसको चाहिँ 2 र 3 नम्बर वार्डमा आइपुगेका छौँ, जुन अन्तर्गत चाहिँ यहाँनिर अहिले कुनै पनि राहत आइपुगेको अवस्था छैन। सरकारबाट आएको राहत, थोरै राहत जो यहाँको स्थानीयलाई जो एकदमै थोरैसम्म आएको हुनाले अहिले चाहिँ हामी नितान्त हामी झापादेखि हामीले विभिन्न संस्था, नेपालको संस्था र कोरियाको संस्थाको संयुक्त आयोजनामा हामी हिजो यहाँनिर आइपुगेका छौँ। यहाँ आइपुग्दा एकदमै हामीलाई अत्यन्त दुःख लागेको छ। यहाँनिर कुनै पनि राहत आइपुगेको छैन र हामीसँग रहेको संस्थाहरू किरात राईको दक्षिण कोरिया, हाम्रो जमर्को नेपाल दक्षिण कोरिया, EPS युथ नेपाल दक्षिण कोरिया र नेपालका 2टा संस्था झापाली युवा सरकार समाज नेपाल र चौतारी सहकारी संस्था नेपालको यी प्रतिनिधित्व संस्थासहित टोली आज यो टिपिकल गाउँ भन्नुपर्छ। यहाँनिर कुनै पनि सरसामान आइपुगेको छैन। यहाँ चाहिँ हामीले राहत ल्याउन सफल भएका छौँ। जो चाहिँ बारम्बार भूकम्प गइरहेको छ, यहाँनिर हामी यो त्रासित अवस्थामा पनि हामी यहाँसम्म आएर र हामीले धेरै नभनौँ थोरैभन्दा थोरै सामान उहाँहरूलाई उपलब्ध गराउन सकेको छौँ र यहाँहरू हामीसँग मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जो विभिन्न मिडिया साथै हाम्रो विभिन्न संस्थाको प्रतिनिधित्व सहित उहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँको वासीलाई नितान्त आज राहतको आवश्यकता छ। भूकम्पले सम्पूर्ण घरहरू ध्वस्त भएको छ। फेरि पनि म हाम्रो मिडिया मार्फत भन्न चाहन्छु, यहाँनिर अझ पनि धेरै राहतको आवश्यकता छ। अहिलेसम्म राहतै नपाइरहेको अवस्था हुनाले हामी पनि यहाँ आइपुगेको छौँ भन्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। मेरो नाम सोम कुमार सुब्बा। म झापाली सरकार समाज सङ्कलन कार्यक्रमलाई चाहिँ समापन गर्नको लागि आज हामी यो सिन्धुपाल्चोक जिल्लाको थाम्पाल गाविस अन्तर्गत वार्ड नम्बर 3 मा छौँ। विशेष त हामीले यो आज यसपालि गएको ठुलो महाभूकम्पमा परेका पीडित जनताहरूमा पनि अलिक रिमोट एरियामा पुग्ने चाहिँ हामीले कोसिस गरिरहेको थियौँ। र यहाँ आयौँ हामीले धेरै दुःख कष्ट झेलेर आफ्नो आत्माको शान्तिको लागि
यो एउटा असल कार्यको लागि यो स्थानमा आइपुग्दा के अनुभव भइरहेछ भने सम्भवतः हामी यो एरियामा पहिलो संस्था होला सायद र यो पहिलो एउटा प्रेजेन्ट हुनु पाउँदा चाहिँ हामी मेरो संस्थाको तर्फबाट म व्यक्तिगत तर्फबाट धेरै खुसी छु। यहाँको जनतामा आएर उहाँहरूको भावना बुझ्न पाइयो र आजको यो कार्यक्रम अन्तर्गत फेरि म के अनुरोध गर्न चाहन्छु भने अन्य हामी जस्ता सङ्घ संस्थाहरू युथ टिमहरूले यस्तो क्षेत्रलाई यस्तो यहाँ जुन थाङपाल गाविस जस्तो रिमोट एरियालाई चाहिँ मेन फोकस गरेर चाहिँ राहत वितरण कार्य गर्दा चाहिँ यहाँ यस्ता पीडित जनताहरूलाई चाहिँ जीविकोपार्जन फेरि अगाडि बढ्नलाई र यो अहिलेको जुन परिस्थितिलाई फेस गर्नलाई सहज हुन्छ। उहाँहरूले आफूलाई रिकभर गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई अनुभव भइरहेछ। नमस्ते, म सिनु अरुण श्रेष्ठ। अहिले चाहिँ हामी यो दक्षिण कोरियामा हामीले उठाएको राहत चाहिँ हामी वितरण गर्नको लागि चाहिँ अहिले थाङपाल कोट गाविसमा छौँ, यो वडा नम्बर 3 मा चाहिँ र यो कोट गाउँमा। र अहिले हामी चाहिँ यो एकदम हामीले यो जसरी राहत उठाउन सजिलो जस्तो लागेको थियो तर वितरण गर्न चाहिँ अलिक गाह्रो लाग्यो किनभने बाटोहरू एकदम खतरा थियो, भूकम्पहरू गइरहेको थियो। त्यति हुँदाहुँदै पनि हामी जोखिम मोलेर यो गाउँसम्म आयो र हामीलाई यो साथ दिनको लागि चाहिँ झापल युवा सरकार समाज नेपाल, गाउँ राई यो दक्षिण कोरिया, त्यसै गरेर हाम्रो जमलको नेपाल, चौतारी पसन्द तथा ऋण सहकारी संस्था लिमिटेड र युपिएस युथ नेपालको प्रतिनिधित्व संस्थापक मै हो। हामी सबैजना संयुक्त रूपमा मिलेर यो ठाउँमा आएर राहत वितरण गऱ्यौँ र हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ। यो राहत चाहिँ सही ठाउँमा आएको जस्तो लागेको छ र अब चाहिँ हामी अरू विभिन्न ठाउँमा पनि हामी संयुक्त रूपमा राहतहरू बाँड्छौँ र कोरियामा बस्ने नेपालीहरूलाई चाहिँ यस्तै अलि निकट ठाउँहरूलाई म चाहिँ किरात राई यायोखा बाट यहाँ अहिले भूकम्प पीडित हाम्रो 12 गते त्यस पछाडि गत मङ्गलबार पनि भूकम्प गएको छ। त्यसको राहतको लागि चाहिँ हामी यो सिन्धुपाल्चोकको अलि विकट ठाउँमा आइपुगेका छौँ। अब हामी विभिन्न कठिनाइका बिचमा पनि यो ठाउँमा आइपुगे पश्चात हामीलाई खुसी लागेको छ। यहाँको जनताहरूलाई हामीले केही भए पनि राहत वितरण गर्न पाएका छौँ। तर अझै पनि यहाँको जनताहरूलाई राहतको आवश्यक परेको हामीलाई चाहिँ यहाँ आइपुगेपछि महसुस भएको छ। त्यसकारण यहाँको मिडिया मार्फत अझै पनि अब यहाँका जनताहरूलाई राहत उठाउन सकियो भने त्यो धेरै ठुलो काम हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद। हाम्रो जमलको नेपालबाट प्रतिनिधित्व भएर आएको हामी चाहिँ यहाँ सिन्धुपाल्चोकको थाङपालकोट गाविसमा चाहिँ राहत बाँड्न भनेर आएका छौँ र हामी चाहिँ एकदमै हाम्रो ज्यान जोखिममा राखेर भए पनि हामी यहाँ ठाउँसम्म आएर हामीले राहत वितरण गरेका छौँ। हामीले 1 र 2 वार्डका लागि दिइसकेका छौँ र हामीलाई यहाँ हेर्दा एकदमै दुःख लाग्यो। हामीले सोचेका पनि थिएनौँ। हामी पूर्वबाट आएको हाम्रो क्षेत्रमा यति धेरै चाहिँ भूकम्पले हामीलाई असर गरेको थिएन र यहाँ चाहिँ एकदमै धेरै क्षतविक्षत भएको देख्दा हामीलाई एकदमै दुःख लाग्यो र हामीले थोरै भए पनि अलिकति भए पनि राहत पुर्याउने कोसिस गरेका छौँ